हाम्रो वार्षिक सार सभामा आइपुग्दा हामीले धेरै अप्स एन्ड डाउन्सहरू देखिरहेका छौँ। हाम्रो शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित गर्नको लागि हामीले सुरु गरेको पनि 20-25 वर्ष भइसकेको छ। यसलाई कसरी व्यवस्थित गर्ने, कसरी एउटा प्रेस्टिजियस बिजनेस इस्टाब्लिस गर्ने भनेर हामी सुरुदेखि लागि गरिरहेका छौँ। तर त्यो गर्दा गर्दै पनि अहिलेसम्म राज्यको तर्फबाट अत्यन्तै राम्रो हिसाबले रिकग्निसन नभएको र अहिलेसम्म एउटा यसलाई इस्टाब्लिस बिजनेस हो भनेर हामीले अझैसम्म व्यवस्थित गर्न नसकेको कुरा यहाँहरूलाई थाहै छ। त्यसैले गर्दा हाम्रो अगाडि अझै पनि हामी 17 वार्षिक सारसभा मनाइराख्दा पनि हाम्रा अगाडि थुप्रै चुनौतीहरू छ, थुप्रै चुनौतीहरू सामना गर्नुपर्ने स्थिति छ। यसमा सरकार पक्षको अथवा अरू पक्षको मात्रै भन्दा पनि हामी आफ्ना कमी कमजोरी पनि हामीले महसुस गर्नुपर्नेछ। हामीले एउटा सम्पूर्ण हामी व्यवसायी हौँ, व्यवसाय गर्छौँ, ECAN एउटा व्यवसायीहरूको छाता सङ्गठन हो, तर यो व्यवसाय गर्दै गर्दा हामीले एउटा इथिक्समा रहेर कतिपय हाम्रै व्यवसायी साथीहरूले काम गर्नुभएको छैन, यसले पनि हाम्रो व्यवसायलाई अलिकति धमिलाउने काम गरेको छ। त्यसैले गर्दा हामीले अलरेडी पहिले ECAN-का कोड अफ कन्डक्टहरू बनाएका छौँ। ECAN जस्तै अरू प्यारलाल सङ्घ संस्थाहरूका सङ्घ संस्थाहरूलाई पनि एकत्रित गरेर एउटा साझा एजेन्डाहरू, साझा कामहरू बनाएर विभिन्न निकायहरूमा लबिङ पनि गरिरहेका छौँ। त्यो कुराहरूलाई पनि मनन गरेर हामी सम्पूर्ण व्यवसाय गर्ने साथीहरूले पनि एउटा इथिक्समा रहेर हामीले काम गर्नु एउटा आवश्यकताको कुरा रहेको छ। हामी ECAN-मा ग्रोथ गरिरहेछौँ। हामीले सुरुमा 8-10 कन्सल्टेन्सीबाट स्टार्ट गरेर अहिले हामी हजारौँ भएका छौँ। ECAN-मा झन्डै 500 सङ्घ संस्थाहरू, 500 कन्सल्टेन्सीहरू आबद्ध छौँ। तैपनि विभिन्न अरू संस्थाहरूमा गरेर 2,000-3,000 हामी व्यवसायीहरू बनेका छौँ। यो व्यवसाय ठुलो बनेको छ, यसको ग्रोथ बढेको छ, मेम्बर बढेको छ र हामीले धेरैलाई रोजगारी पनि सिर्जना गरेका छौँ। तर पनि अहिलेसम्म यतिसम्म गर्दा पनि कुनै पनि राज्यको तर्फबाट अथवा एम्बेसी डिप्लोमेटिक मिसनहरूको तर्फबाट जति हामीले पाउनुपर्ने हो त्यो पाएका छैनौँ। उहाँहरूले यसलाई रिकग्नाइजेसन गर्नुपर्ने, उहाँहरूले एउटा यो एउटा देशको अर्थतन्त्रको एउटा साझा हिस्सेदार सेक्टर हो भनेर लिनुपर्ने त्यो कुराहरूमा लिइराख्नु भएको छैन। यसैले गर्दा पनि हामीले ठुलो भोल्युमका साथीहरू, हामी जति बिजनेस गर्छौँ सम्पूर्ण साथीहरूले एकदमै एथिक्समा रहेर काम गर्ने र ECAN स्पेसली ECAN-को तर्फबाट एक्जिक्युटिभ कमिटीमा जो साथीहरू लिडरसिपमा बस्नु भएको छ उहाँहरूले सरकारी निकाय मात्रै नभइकन डिप्लोमेटिक मिसनहरू, एम्बेसीहरूमा पनि आफ्नो अस्तित्व अलिकति स्ट्रङ राख्नको लागि धेरै पहल गर्नुपर्ने आवश्यकता अझै पनि छ। त्यसै कारणले गर्दा पनि हामी गर्व मात्रै गर्ने कुराभन्दा पनि बिजनेसलाई इस्टाब्लिस गर्ने कुरामा अझै लडिरहेका छौँ। सम्पूर्ण व्यवसायी साथीहरू को हक हितको लागि सम्पूर्ण ECAN मात्रै एउटा ECAN एउटा अग्रणी संस्था हो, लिडरसिपमा अगाडि छ, तर पनि ECAN जस्तै अरू प्यारलल अर्गनाइजेसनहरू पनि छन्, अरू प्यारलल अर्गनाइजेसनका साथीहरूले पनि साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर हाम्रो इन्डस्ट्रीलाई स्पेसली एजुकेसन कन्सल्टेन्सी बिजनेस व्यवसाय एकदमै राम्रो व्यवसाय हो। यसमा यसले देशको लागि पनि कन्ट्रिब्युसन गर्छ र यसमा यसबाट फाइदा लिने विद्यार्थीवर्गले पनि देशको लागि पछि विदेशमा पढेर आएर यहाँ कन्ट्रिब्युसन गर्छन् र यो अत्यन्तै आवश्यकताको पनि कुरा हो भनेर हामीले रियलाइज गराउन विभिन्न निकायमा पर्छ भन्ने मलाई लागिरहेको छ। त्यसै कारणले ECAN-को यो 17 वार्षिक सारसभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।